हामी यहाँको गाडी यही हो। अब सबै हामी सेतोमा छौँ। शम्भु, सोल्टिक, कमल, भेना। अब यो माटमा खेल्नु लागेको। माटमा चाहिँ यहाँ टक्क पानीहरू दिनु पऱ्यो अनि यसो चिप्सहरू चाइनिज गाउँमा गएर खानुपर्छ। टक्क हिटले चाइनिज गाउँ जतिखेर पनि पाउँछ अरे, यहाँ इन्डियनको पनि छ अरे। कमल भतिजीको अब OnePlus 12R ओपन हुँदैछ है। कलर ठिक छ नि है? पनि छ यहाँ। यो पानी चाहिँ फेरि रमाइलो हुन्छ आज। जोस् आज के हुन्छ सबै म यो भिडियोमा देखाउने छु। हामी यहाँको गाडी यही हो। अब चाहिँ हामी चट्ट यहाँबाट उता जाने। यो बिल्डिङ भित्र छिर्ने आज। सबै हामी सेतोमा छौँ। शम्भु, सोल्टिक, कमल, भेना, उतापट्टि दिपा। आज यस्तो बिल्डिङमा घुम्ने सरर बनाएर। अब यो माटमा खेल्नु लागेको। माटमा चाहिँ यहाँ टक्क पानीहरू दिनु पऱ्यो अनि यसो चिप्सहरू। अगाडि दिपाले हेर्छ। अब राम्रो राम्रो मिठो मिठो बदाम काजु लगौँ। त्यो मार्केटबाट पनि मैले पानी किनेर ल्याइसक्यो। त्यहाँ बसेर दिपाले पानी पनि खाँदैछ। यतापट्टि भेनाहरू सोल्टीहरू फोटो खिचिराख्न आज यस्तो ठाउँमा घुम्न ल्याएको। त्यही भएर पनि आज अलिकति नयाँ नयाँ ठाउँ छ नि त। अनि यस्तो बिल्डिङहरू छ। त्यही भएर मैले आज ल्याएको थिएँ। केटाहरू फोटो खिच्ने भिडियो बनाउने छ। दामी छ यहाँ माछाहरू यस्तो यस्तो होइन। मलाई पनि रमाइलो लागिरहेको छ। अब म यहाँबाट उतापट्टि जान्छु। उतापट्टि हेर्ने हो भनेर। यतापट्टि यस्तो छ सिसाको है। सिसा रहेछ। अनि यो माछाहरू यस्तो छ है। यो माछा पानी पनि छ यहाँ। यो पानी चाहिँ फेरि माछा राम्रो छ नि होइन। खासमा चाहिँ आज हामी फोन किन्न आएको। कमल भतिजीले एउटा OnePlus 12R हानिहालेँ। अनि सोल्टिकले सामसङ किने। मैले पनि एउटा सामसङ किनेको छु। अनि यसमा अब सिम हाल्नको लागि चाहिँ नयाँ फोन कहाँबाट सिम हाल्ने भनेर पनि अब कन्फ्युजन भइरहेको छ। अब उता महारानीले हेर्दै हुनुहुन्छ सिम। घोच ऊ चाहिँ होइन। खासमा चाहिँ सिम लगाउँछ अलिक घोषाले गर्नु। त्यो झरेर फेरि प्याज ट्याक्क फुट्यो भने चाहिँ तिम्रो फेरि 2700 रिङ्गेट सिर्लीमा जान्छ। सिम हाल यहाँ। अब हामी सिम हाल्छौँ। त्यसपछि हामी फेरि अब खाजा खाने पनि कुराकानी भइरहेको छ। खाजा खानको लागि त्यो परको उसमा जाने। त्यहाँ त्यो रेस्टुरेन्टमा जाने। त्यो रेस्टुरेन्टमा खाजाहरू पाउँछ। खाजाहरू अब त्यहाँ के छ अस्ति रोटी पनि थियो होइन। रोटी त तपाईँले रोटी तरकारी खाने मस्त लगाएर अनि त्यसपछि फेरि बाहिर निक्लिने। के हुन्छ सबै म देखाउँदै गर्छु। चट्ट लगाएर हेर्दै गर्नुपर्दछ। कमल भतिले सिम हाले। अब नयाँ मोबाइलबाट टिकटक बनाउने भिडियो बनाउने कुरा पनि भइरहेको छ। नयाँ फोनले दुःख दियो भतिज। नयाँ फोनले दुःख दियो। नयाँ फोनमा जिमेल पनि हाल्नु आएन। OnePlusले डुबायो। अब फेरि हामी उहीँ जानुपर्ने भयो। सोल्टी उता नाचेसँग आँट्यो। अब आफूलाई फेरि भुक पनि लागिसक्यो। अब खाजा खाँदै जाने। खाजा खान गइसकेपछि फेरि एकपल्ट उहीँ पसलमा पुग्नु पऱ्यो। पसलमा पुगिसकेपछि फेरि त्यो जिम्मेलहरू बनाएर अनि हामी फेरि त्यसपछि चाहिँ रुम जान्छौँ। अझै हामी देखाउँछौँ के हुन्छ होइन। पहिल्यै सुरुमा खाजा खान जाउँ सबैभन्दा सुरुमा। ल तिमी रोटी खाने म पनि रोटी खाने। अनि के छ सब्जीहरू पहिला अब उहीँ जाउँ। अस्ति त दाल थियो। अब यसरी दाल सही छैन थाहा छैन। नभएदेखि दाल रहन्छ भनेदेखि चिकन हाल्नुपर्छ। फेरि चिकन बाँकी चिल्लो हुन्छ। तिमीलाई चिल्लोले असर पनि गर्छ। गाह्रो त्यहाँ छ। गर्दैन अहिले फेरि खाएर चाहिँ गऱ्यो यस्तो भयो चाहिँ नभन्नु। खान त खाउन के भएर कहाँ हुन्छ त यहाँ। अस्ति नै हामीले कुनमा खाएको यसमा कि त्यसमा। यहाँ भित्र जाउँ। त्यो चाहिँ इन्डियनको हो क्या। ए जाउँ यता। यहीँ बस्ने कि भित्र बस्ने कि बाहिर बस्ने? यहीँ बसौँ। यहीँ मजा आउँछ नि यार। भेनालाई मेनु हेर्नुहुन्छ। मेनु हेरिसकेपछि अर्डर गर्नुहुन्छ। खाने हो। स्याम्बुको मुखै उहाँ बसाइसक्यो। सोल्टीको उता कमलको उता मेरो पनि यता हल्का हल्का खाइसक्यो। अब कस्तो हुन्छ सबै खाएपछि खाना पनि सुरु गरिसक्यो तिमीले? आउन नपाइ खाना सुरु गर्छ यार।
शम्भुले त भक्का अखाएर सँग लगाइसके सोल्टियो त कमल चाहिँ नयाँ फोनै बिजी भएको भएछ यतापट्टि भएन यतापट्टि म पनि खाँदैछु यहाँ मेरो सकिन लागेको छ है अझै एउटा त सिङ्गै छ यतापट्टि दिपा खाँदैछ किसो र लै अब यहाँबाट सर पारी जाने पारी गइसकेपछि ग्र्याब गर्ने ग्र्याब फेरि अब पराठी जानुपर्ने भयो सरी पराठी नै जानुपर्ने भयो पराठीमा चाहिँ त्यहाँ जिमेल खोल्न सकिरहेको छैन यो OnePlus-मा अब फेरि पराठी जानुपर्ने भयो पराठी गइसकेपछि त्यसपछि अनि त्यो मोबाइल बनाएर अनि त्यसपछि मात्रै रुम जानुपर्ने भएको छ हाम्रो समस्या फेरि थपियो एउटा फेरि डबल खर्च हुने भयो पराठी जानुको लागि तर केही छैन जे हुन्छ राम्रैको लागि हुन्छ हैन के गर्नु गाह्रो छ मलाई तर गाडी पनि आइसक्यो अब गाडी चढ्ने यो चाहिँ हाम्रो गाडी हो ग्र्याब गरेर बोलाएको अब कमल भित्र पइसके सबै भित्र पइसके त्यो सिट तान्न त ल ल ल पछ अब जे हुनु राम्रैको लागि भयो हैन त भाइ बनारै आउनुपर्छ यार बिग्रियो भने त म फेरि तनावमा गुज्रिन्छ अघि नै बनाउनु पर्छ अघि नै बनादियो भने डबल खर्च हुँदैन थियो मैले भनेको नि अब हामी फेरि पराठीन जाँदैछौँ अनि भनेको बेलामा नगर्ने अनि पराठीन छिर्यो हामी पराठीन आइसक्यो अब पराठीनमा गएर माथि स्टोरमा जानुपर्छ ओप्पो स्टोरमा त्यहाँ सकिएर जाउँ ढिलो छ ढिलो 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 भइसक्यो ढिलो भइसक्यो लिफ्ट चलाउँ लिफ्ट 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 त कुद्यो यहाँ पाएन कभर के भन्नु त रिम्याक्समा सबै पाउँथ्यो यहाँ पाउँदो रहेन अमेरु mana Ameru sudah balik ya tolong boleh महलबाट बाहिर निक्लेको त ल पानी परेर ए दशा अब कसरी जाने होला त अब परेन त फसत आज पानी पनि रहला जस्तो छैन लगातार अब कति भइसक्यो परेको बाहिर निक्लेको 10 मिनेट भइसक्यो आज चाहिँ हामी विशेष गरेर चाहिँ फोन किन्न आएको यहाँ फोन पनि किन्यो फोन किन्न फेरि अब नयाँ फोनबाट उयो गर्न जाउँ भनेर दङ्गाले गएको दङ्गाले गइसकेपछि चाहिँ अब पानी परिरहेको छ आजको भिडियो यस्तै भयो तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले सल्लाह सुझाव प्रतिक्रिया भनेको चाहिँ कमेन्ट बक्समा दिनु होला म यस्तै भिडियो लिएर आउँछु होइन अब हामीले ग्राफ पनि गरिरहेको छ गाडी पनि आइपुग्ने बेला भएको छ अब यो गाडी त्यो गाडी जान्छु त्यसपछि अब हामी गाडी चलाएर रुम जान्छौँ फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ सबैजनालाई थ्याङ्क यू लभ यू हामी अर्को भिडियो भेट्ने छौँ ल